दर्शकबिन, सानो छोरीलाई गुडिया लाइदिएर आउँछु भन्दै साउदी गएका केशव डेढ महिनामै काठको बाकसमा फर्किए। सदा झैँ आज पनि एकदम ब्याड न्युजले हजुरमाझ उपस्थित भइसकेको छु। साँच्ची नै यो न्युजले मेरो पनि आँखाबाट आँसु आएकै छ। दर्शकबिन, वैदेशिक रोजगारीको सिलसिलामा धेरैजना नेपालीहरू विदेशमा जानुभएका छ र सबैका सपना पुरा हुन्छ भन्ने छैन। कति बेला कसलाई के पर्छ थाहै हुँदैन। अवश्य पनि आफूले जानेका बुझेका कुराहरू वैदेशिक रोजगार सम्बन्धी भिडियोहरू बनाउने गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरी केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित साथ रहनुहोला पनि भन्न चाहन्छु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पूर्वी नलपरासीको कावासोती नगरपालिका 10 निवासी 33 वर्षीय केशव प्रसाद महतो यसअघि पनि कतार, मलेसिया लगायतका मुलुकमा वैदेशिक रोजगारीका लागि नगएका होइनन्। वैदेशिक रोजगारीले उनको परिवार राम्रै चलेको थियो। पछिल्लो पटक उनी डेढ महिना अघि वैदेशिक रोजगारीका लागि साउदी अरबिया गए। बिचको समयमा उनी नेपाल फर्केर नेपालमै केही काम गर्ने भनेर स्थानीय स्तरमा इट्टा भट्टामा मजदुरी पनि गरेका थिए। तर सङ्क्रमणको जोखिमका कारण बढ्दै गएको काम पाउनै मुस्किल बढ्दै गएपछि उनी पुनः परिवारको खुसीका लागि विदेश गएका थिए। तर यसपटकको वैदेशिक रोजगारीको यात्रा भने उनको सुखद भएन। साउदी अरब गएको डेढ महिनामै उनको निधन भयो। केशव साउदी पुगेको डेढ महिनामै सुतेकै अवस्थामा मृत्यु भेटिएका थिए। रोजगारीको सिलसिलामा साउदी अरबिया गएको डेढ महिनामा ज्यान गुमाएका कावाकोसीका एक युवाको शव झन्डै एक महिनापछि घर आइपुगेको छ। कावासोती 10 मगरकोटका केशव प्रसाद महतो शव सोमबार घर आइपुगेको हो। केशव साउदी पुगेको डेढ महिनामै सुतेकै अवस्थामा मृत्यु भेटिएका थिए। सोमबार केशवको शव बाकसमा आइपुग्दा पुरै गाउँ नै शोकमग्न अवस्थामा थियो। 33 वर्षीय केशव प्रसाद महतोको दुई छोरीहरू छन् भने सोमबार नै उनको अन्त्येष्टि गरिएको छ। उनका छोरीहरू कक्षा 4 र नर्सरी अध्ययनरत छन्। केशव प्रसाद महतोको शव ल्याउनको लागि हिमालयन सामुदायिक विकास मञ्च हिकोडेफद्वारा सञ्चालित सुरक्षित आप्रवासन परियोजना मार्फत सहजीकरण गरेको थियो। क्षतिपूर्तिको लागि वैदेशिक रोजगार बोर्ड र इन्सुरेन्स कम्पनीसँग कागजात पत्रको प्रक्रिया अगाडि बढाइएको परियोजना संयोजक ऋतुराम सोती थापाले बताए। साउदीका एक होटलमा कार्यरत महत्त्वको पुस 22 गते खाना खाइसकेपछि सुतिरहेकै अवस्थामा निधन भएको थियो। त्यस्तै मलेसियामा नेपालीको रोजगार गुम्ने पक्का, नेपाल बाहेक अन्य मुलुकबाट पनि सुरक्षा गार्ड ल्याउन दबाव। मलेसियामा सुरक्षा गार्डहरू रोजगारीमा पठाउने संस्थाहरूले छाता संस्था सेक्युरिटी इन्टरमिट एसोसिएसन अफ मलेसिया PIKM नेपाल बाहेक अन्य मुलुकबाट पनि सुरक्षा गार्ड ल्याउने व्यवस्था गर्ने सरकारसँग माग गरेको छ। हाल मलेसियाले विदेशबाट सुरक्षा गार्डका रूपमा नेपालीलाई मात्र लिने गरेको छ। PIKMA अध्यक्ष रमाली युसुफले मलेसियामा सुरक्षा गार्डको अभाव चर्किएका कारण नेपाल बाहेक अन्य मुलुकबाट पनि सुरक्षा गार्डका रूपमा काम गर्न श्रमिक आउने व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। मलेसियाका सञ्चार माध्यमका अनुसार उनले मलेसियामा सुरक्षा गार्डको ठुलो माग रहेको तर सो अनुरूप श्रमिक आपूर्तिमा कठिनाइ परिरहेको बताएका छन्। उनले स्थानीय नागरिकले सुरक्षा गार्डको काममा रुचि नदेखिने
गरेका कारण विदेशी श्रमिक आवश्यक रहेको बताए। पिआइकियामा अध्यक्ष रमालीले नेपाल बाहेक अन्य मुलुकबाट पनि सुरक्षा गार्ड ल्याउने व्यवस्था गरेमा त्यसले स्वास्थ्य प्रतिबद्ध हुने र 10 सुरक्षा गार्ड उपलब्ध हुने पनि धारणा राखेका छन्। सन् 2021 नवम्बरमा मलेसियाको गृह मन्त्रालयले बङ्गलादेश, फिलिपिन्स र इन्डोनेसियाबाट पनि सुरक्षा गार्ड लिन प्रस्ताव गरेको थियो। यस विषयमा विभिन्न मन्त्रालय बीच छलफल जारी रहेको गृहमन्त्री जाइनुदीले बताएका थिए। मलेसियामा हाल 30,000 नेपाली सुरक्षा गार्डको कोटा रहेकोमा 15,000-20,000 मात्र कार्यरत रहेको र रोजगारी सकेर स्वदेश फर्किएकाहरू पुनः मलेसिया नआएको पिआइक्यूमाले जनाएको छ। दर्शकबिन, आजको यो भिडियोमा दुईवटा अपडेट पाइसक्नु भएको छ। भिडियो के कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित हुनेछु। नमस्कार।